Hello, Namaste. Welcome to the Best Preparation, our YouTube channel for learning English language. To subscribe this channel, please visit YouTube, search the Best Preparation. When it opens, please click on the subscribe button and notification bell. Thank you. Now, let's see today's lesson. Daily English, दैनिक अङ्ग्रेजी. हामीले दैनिक रूपमा धेरै प्रश्नहरू गर्ने गर्छौं. ती प्रश्नहरू गर्न मात्रै जानियो भने पनि अङ्ग्रेजीको एउटा काम सिद्धिन्छ. त्यस्तै यो चाहिँ अननोइङली थाहा नपाइकन अङ्ग्रेजी जान्ने हुने तरिकामा पर्छ. जस्तै यहाँनेरि डु यु इट खान्छौ, डिड यु इट खायौ भनेको छ. यो देख्ने मान्छेले डु यु लाइक मन पराउँछौ, डिड यु लाइक मन परायौ, डु यु राइट लेख्छौ, डिड यु राइट लेख्यौ भनेर बनाइरहन पनि सक्ने हुन्छ भन्ने मैले आशा लिएको छु. डु यु इट खान्छौ, डिड यु इट खायौ हुन्छ भने वाट डु यु इट के खान्छौ, वाट डिड यु इट के खायौ, वेयर डु यु इट कहाँ खान्छौ, वेयर डिड यु इट कहाँ खायौ. ओके, वेयर डु यु इट युर लन्च तिमी लन्च कहाँ खान्छौ. सपोज तपाईले अफिस चाहिँ छिटै सुरु हुन्छ, बिहानै जान्छु भन्नुभयो भने ओके, बट वेयर डु यु इट युर लन्च लन्च कहाँ खान्छौ त भन्छ. अनि फेरि कहिलेकाहीँ खाना खाएर आएँ भन्यो भने वेयर डिड यु इट कहाँ खायौ त भनेर सोध्छन्. यसरी कम्प्यारेटिभ स्टडी कम्पेयर गरेर तुलनात्मक रूपमा खान्छौ भन्दा के हुन्छ, खायौ भन्दा के हुन्छ, जम्मा डु र डिडको परिवर्तन हुन्छ. डु यु इट भन्दा खान्छौ हुन्छ, डिड यु इट भन्यो भने खायौ हुन्छ. यो प्र्याक्टिस गरिरहनु पर्छ. यो प्र्याक्टिसले एकदमै लङ लास्टिङ सिकाइ हुन्छ. ओके, नाउ डु यु गो जान्छौ, डिड यु गो गयौ हुन्छ. त्यस्तै वेयर डु यु गो कहाँ जान्छौ, वेयर डिड यु गो कहाँ गयौ, वाइ डु यु गो किन जान्छौ, वाइ डिड यु गो किन गयौ. यसरी बनाउन सकिन्छ. अब वेयर डु यु गो तिमी कहाँ जान्छौ भन्ने मान्छेले वेयर डु यु गो एभ्री डे तपाई प्रत्येक दिन कहाँ जानुहुन्छ, अनि वेयर डिड यु गो कहाँ गयौ भनेर जान्ने मान्छेले वेयर डिड यु गो यस्टरडे हिजो कहाँ गयौ, वेयर डिड यु गो इन लास्ट भ्याकेसनमा कहाँ गयौ. यसरी पनि बनाउन सक्ने बन्छ. ओके, डु यु बाई किन्छौ. यसपछि सबै खाले छ है. फेरि यो डु र डिड मात्रै होइन, अरु पनि धेरै छ यहाँ. डु यु बाई किन्छौ, डिड यु बाई किन्यौ, वेयर डु यु बाई कहाँ किन्छौ, वेयर डिड यु बाई कहाँ किन्यौ, वाइ डु यु बाई किन किन्छौ, वाइ डिड यु बाई किन किन्यौ. अब हेर्नु त वेयर डु यु बाई
कहाँ किन्छौ भन्ने मान्छेले Where do you buy vegetables? सागसब्जीहरू कहाँ किन्नुहुन्छ? अथवा केही राम्रो लाग्यो तपाईलाई भने Where did you buy भनेर के चीज हो? Where did you buy this jacket? यो ज्याकेट कहाँ किन्यौ? यसरी बनाउन पनि सक्ने हुन्छ. ओके, डु र डिड को सक्यो. अब ह्याभ र ह्याड को कुरा गरौँ. Have you carried? बोकेको छौ? Had you carried? बोकेको थियौ? Okay. What have you carried? के बोकेको छौ? What had you carried? के बोकेको थियौ? Why have you carried? किन बोकेको छौ त? Why had you carried? किन बोकेको थियौ? जस्तै What have you carried? के बोकेको छौ भन्न जान्ने मान्छेले What have you carried in your bag? तिमीले ब्यागमा के बोकेको छौ? अथवा What had you carried in your bag? तिमीले ब्यागमा के बोकेको थियौ भन्ने पनि सक्छ. Okay? Now, have you cooked? पकाएको छौ त? Had you cooked? पकाएको थियौ त? What have you cooked? के पकाएको छौ? What had you cooked? के पकाएको थियौ? How much have you cooked? कति पकाएको छौ? How much had you cooked? कति पकाएको थियौ? अब यो how much rice pudding have you cooked? कति खीर पकाएको छौ? How much mutton have you cooked? कति खसीको मासु पकाएको छौ? ओके, यसरी have you र had you कुक्ड त कुक्ड नै छ, तर have you cooked भन्यो भने पकाएको छौ हुन्छ, had you cooked भन्यो भने पकाएको थियौ हुन्छ. ओके, now let's see another. Are you cooking? पकाउँदै छौ? Were you cooking? पकाउँदै थियौ? अब are you cooking? पकाउँदै छौ हुन्छ भने what are you cooking? के पकाउँदै छौ हुन्छ. Were you cooking भनेको पकाउँदै थियौ हुन्छ भने what were you cooking? के पकाउँदै थियौ त हुन्छ. यसरी कम्पेयर गर्दै पढ्दै गर्नुपर्ने हुन्छ. यो 2, 3, 4 पल्ट हेर्यो भने पुरै इंग्लिशको एउटा इमेज, एउटा भ्यू, कन्सेप्ट आइसक्छ. ओके, अब एक पल्ट हेरौँ. डु यु इट? डिड यु इट? यो चाहिँ yes no क्वेशन भयो, पछाडी जोड जोड्ने. डु यु इट? डिड यु इट भनेर जानेवाला. अनि यो WH क्वेशन चाहिँ अगाडि जोड जोड फलिङ टर्न. What do you eat? What यता जोड्ने. What do you eat? What did you eat? Okay? Where do you eat? Where did you eat? Do you go? Did you go? Where do you go? Where did you go? Why do you go? Why did you go? Do you buy? Did you buy? Where do you buy? Where did you buy? Why do you buy? Why did you buy?
Have you carried? Had you carried? What have you carried? What have you carried? Why have you carried? Why had you carried? Have you cooked? Had you cooked? What have you cooked? What had you cooked? How much have you cooked? How much had you cooked? Are you cooking? Were you cooking? What are you cooking? What were you cooking? Okay, that's the end of this short video. Okay, अब यो भिडियोहरू हेर्नुहोला, केही कुरा सिक्नुभयो, केही कुरा बुझ्नुभयो भने आफ्नो साथीलाई सेयर गर्न पनि नभुल्नुहोला। तपाईको एक एक सेयरले हामीलाई हौसला मिल्नेछ। ओके, र कमेन्ट र लाइक गर्न, सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। संसारभरि हेरिने यो ठुलो च्यानल, भरपर्दो च्यानल हो अंग्रेजी सिक्ने, र यसप्रति तपाईले दर्शाउनु भएको मायाप्रति म ज्यादै आभारी छु। Thanks for watching this video. See you next time. Bye bye.